नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। आदरणीय दर्शक महानुभावहरू, केही समयको अन्तरालपछि हामी यहाँहरू समक्ष फेरि पनि उपस्थित भइसकेका छौँ। हामी केही समय आफ्नै कार्य व्यस्तताको कारणले चाहिँ यहाँहरू समक्ष उपस्थित हुन सकेनौँ, तर आजबाट हामी पुनः यहाँहरू समक्ष उपस्थित हुने वाचा पनि गर्दैछौँ। र आज हामी रूपन्देहीमा तीव्र गतिमा चाहिँ फेसनलाई चाहिँ अग्रस्थान दिँदै र फेसनलाई अगाडि ल्याउँदै र फेसनसँग आबद्ध भएर लुकेका भाइ बहिनीहरूको प्रतिभालाई चाहिँ अगाडि देखाउँदै, उहाँहरूको प्रतिभालाई प्रफुल्लित गर्दै अगाडि बढाउँदै ल्याउनुभएका साना साना बालबालिकादेखि लिएर अहिलेका यङ जेनेरेसनहरूसम्म पनि आफ्नो अभियानलाई चाहिँ सक्षम तरिकाले चाहिँ अघि बढाउन सफल एसपिएम क्रिएसनका फाउन्डर मेम्बर पवन आचार्यजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग बसेर आजको हामी छलफल चाहिँ सुरुवात गरौँ। पवनजीलाई स्वागत छ। धन्यवाद पवनजी। अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ? अहिले हालचालै चाहिँ हाम्रो कार्यक्रमहरू अहिले सकिसकेको छ। हामीले जुन प्लानिङ गरेको थियौँ, अहिले चाहिँ म नेपाल रोल मोडल सिजन टूमै व्यस्त छु, किनकि यो नेसनल प्रोग्राम र सहयोगार्थ प्रोग्राम भएको भएर पनि म त्यसमा चाहिँ हाम्रो रेशमजीहरूलाई सपोर्ट गरिरहेको छु। नेपाल्स रोल मोडल भन्नुभयो होइन, यो नेपाल्स रोल मोडल भन्ने बित्तिकै आम दर्शकले चाहिँ के बुझ्ने? नेपाल्स रोल मोडल भन्ने बित्तिकै यसमा चाहिँ मेन यसको स्पेसियालिटी भन्नुपर्दा यो चाहिँ नेसनल प्रोग्राम, नेसनल प्रोग्राममा नेपाल्स रोल मोडल भन्छ, यसमा तेस्रो लिङ्गी पुरुष महिला अनि अपाङ्ग जस्तो पनि मान्छेहरू चाहिँ सहभागी हुन पाउने, जस्तो किसिमको मान्छेहरूले पनि सहभागिता जनाएर आफ्नो प्रतिभा देखाउन पाउने प्लेटफर्म भन्छु म। ओके, प्लेटफर्म हो यो, जहाँनिर चाहिँ हामीले एक नम्बर के अरे सिजन वान चाहिँ गरिसकेका छौँ। अब यो चाहिँ सिजन टूको लागि चाहिँ यहाँहरूले चाहिँ अग्रसर रूपमा चाहिँ लागिरहनु भएको छ होइन। नेपाल रोल मोडल चाहिँ गरिरहँदाखेरि होइन, कस्ता कस्ता प्रतिभाहरूले चाहिँ पार्टिसिपेट गरिरहनु भएको छ? हाम्रो सिजन वानमा चाहिँ पुरुष महिला अनि त्यसपछि हामीसँग तेस्रो लिङ्गी प्रतियोगीहरू पनि हुनुहुन्थ्यो। अहिलेको यो सिजन टूमा चाहिँ हामीले कोही अपाङ्गलाई चाहिँ प्लेटफर्म दिने प्लानिङ गरिरहेको छौँ, अनि उहाँले अब उहाँले चाहिँ कतिको भ्याउनुहुन्छ भ्याएसम्म चाहिँ हामीले पार्टिसिपेट गराउनेमै छौँ अब भइरहेछ। ओके, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि पार्टिसिपेट गराउनु चाहिँ यो चाहिँ एकदम राम्रो पनि हो होइन, किनभने अवसर भन्ने कुरा सबैले प्राप्त गर्नुपर्छ र अवसरबाट कसैलाई पनि वञ्चित गराउनु हुँदैन भन्ने चाहिँ हाम्रो मूल धारणा पनि हो। भनेपछि अब अहिले पवनजीको एउटा जुन यो एसपिएम क्रिएसनको आफ्नै कुरा आफ्नै क्रिएसनकै कुरा गरौँ होइन, एसपिएमले चाहिँ खास के गर्छ, के गरिरहेको छ र के गर्दैछ? हामीले एसपिएम क्रिएसनबाट चाहिँ कल्चरल प्रोग्राम सघायो मिस लुमिनी कल्चर भनेर, त्यसपछि हामीले 13 वर्षदेखि 19 वर्षसम्मको यङ बोइज र गर्ल्सलाई एउटा प्लेटफर्म दिउँ भनेर चाहिँ मिस्टर एन्ड मिस टिन प्रदेश नम्बर 5 भन्ने कार्यक्रम गऱ्यो। अहिले चाहिँ हामीले लिटल स्कुल स्टार जुन चाहिँ हामीले एसोसिएसन फिल्मसँग कोलाबोरेसन गरेर गरेका थियौँ, नेसनल लेभलको फिल्म बनाउने जुन पर्सनालिटीहरूलाई जोडेर चाहिँ मुभीसँग रिलेट भएर चाहिँ हामीले प्रोग्राम गऱ्यौँ। अब त्यो प्रोग्रामबाट चाहिँ हामीले एकजनालाई ब्याङ्कक टुर पठाउँदैछौँ, छिटै नै अब 10 दिनभित्रमै उनीहरू ब्याङ्ककको टुरको लागि जाँदैछन्। मेरी मामु र हाम्रो कोलाबोरेसनमा भएको काम, अब चाहिँ हामीले जति पनि यो फेसन फिल्डमा लागेको मोडल्सहरू हुन्छ उनीहरूलाई एउटा प्लेटफर्म दिउँ भनेर चाहिँ एसपिएम फेसन नाइट गर्ने प्लानिङ गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले फ्री अफ कस्ट, किनकि सधैँ पैसा लिएर गरिरहेको भन्ने जुन कन्सेप्ट छ त्यसलाई चाहिँ चेन्ज गरौँ भनेर फ्री अफ कस्ट हामीले त्यो प्रोग्राम गर्दैछौँ हाम्रो लगानीमा। अब अहिले त्यसैको तयारी हुँदैछ। भनेपछि अब एसपिएम फ्रेस, अब एसपिएम क्रिएसन मात्रै नभएर फेसन फेसनलाई पनि आबद्ध गराउँदै हुनुहुन्छ होइन, यहाँहरू आफैमा एउटा दर्ता संस्था पनि हो होइन। भनेपछि अब जिल्लामा चाहिँ अब अहिलेको अवस्थामा चाहिँ कतिको एक्टिभ छन् फेसनको क्षेत्रमा चाहिँ लागि पर्नको लागि चाहिँ? अहिले निकै नै त्यो एकदम धेरै कार्यक्रम भइरहँदा पनि धेरै प्रतियोगीहरू देखिरहेछ, अझै झन् बढी बढिरहेको छ उहाँहरूको इच्छा यो फिल्डमा आउने। धेरै नै यङ बोइज गर्ल्स इभन बच्चाहरू पनि धेरै नै इच्छा देखाउँछन् यो फिल्डमा आउनको लागि चाहिँ उनीहरू हामीसँग धेरै नै प्रतियोगीहरू भइरहेको पनि हो, र प्रतियोगी नपुग्ने भन्ने हुँदैन र उनीहरूले धेरै राम्रो पनि गरिरहेछन्। अब कोही अगाडि बढ्छ र कोही चाहिँ आफ्नै ठाउँमा रहन्छ, त्यति मात्र न। भनेपछि यहाँहरूले अहिलेसम्म कतिजना प्रतिभालाई चाहिँ निकाल्न सफल हुनुभयो एसपिएम क्रिएसन मार्फत? एसपिएम क्रिएसनबाट चाहिँ हामीले सुरुमा 18 जना प्रतियोगी भएको कार्यक्रम गऱ्यौँ, त्यसपछि
टप 10 मात्र सेलेक्ट गरेर फाइनलमा गयो जस अबाउट 200-300 पर्सन्स चाहिँ हामीसँग इन्भल्भ भइसकेका छन् 200-300 जनालाई ट्रेन गर्न पाउनु पनि हाम्रो लागि सौभाग्य नै हो हामी एसपिएम क्रिएसनबाट केही सिकाइरहेछौँ अनि उनीहरूले केही पाइरहेछ उनीहरूले अपर्च्युनिटी पनि गरिरहेछ भने आरएन्स स्टाइलले चाहिँ अब धेरै प्रगतिका कुराहरू कामहरू पनि गरिरहेछ होइन धेरै फेसन डिजाइनका कामहरू पनि गरिरहेछ त्यो सँगसँगै एउटा एसपिएम क्रिएसनले पनि काम गरिरहेछ भने अब अहिले आरएन्सले जुन नेपाल रोल मोडल गर्दैछ होइन यसको चाहिँ एउटा थिम चाहिँ के हो यसको मेन थिम भनेको अपाङ्गता र अहिलेको अहिलेको यो नेपाल सम्म सिजन टूको थिम चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा एसआइबी पोजिटिभ भएको बच्चालाई सहयोग गर्छ र अपाङ्गता भएको बच्चाहरूलाई हामीले चाहिँ फिनालेको दिन सम्मान गर्ने प्लानिङ गरिरहेका छौँ त्यसैमा अहिले चाहिँ यसको मेन थिम भनेको त्यही एचआइभी पोजिटिभ भएको बच्चालाई सहयोग गर्छ र अपाङ्गता सहयोग गर्छ भनेपछि एचआइभी सङ्क्रमित बच्चा जो चाहिँ एचआइभी भएर चाहिँ बाँचिरहेको छ त्यो बच्चालाई चाहिँ सहयोग गर्ने पढाउने चाहिँ प्लानिङ गर्नुभएको छ भने अपाङ्गता भएका व्यक्तिलाई पनि एउटा उहाँलाई चाहिँ साथ दिने चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ त्यो चाहिँ एकदम राम्रो छ होइन भनेपछि अब नेपाल रोल मोडलमा कतिजना प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्छ हामीले अहिले चाहिँ जम्मा 11 जना लैजाने प्लान गरेको छ अडिसनमा चाहिँ धेरै आए त्यो अडिसनबाट पनि बेस्ट लाग्छ चाहिँ ट्रेनिङ दिनभर ट्रेनिङ गरिरहेका छौँ अहिले ट्रेनिङ भइरहेको छ भनेपछि अब यहाँ चाहिँ यहाँहरूले चाहिँ कुनै पनि विधाका कुनै पनि लिङ्गलाई विभेद गर्नुभएको छैन होइन महिला पुरुष तेस्रो लिङ्गी सम्पूर्ण खालका जेन्डर आइडेन्टिटी भएका भाइ बहिनीहरूलाई चाहिँ समावेश गराउनु भएको छ भनेपछि कस्ता खालका व्यक्ति चाहिँ उछिनेर अगाडि आइदिए अथवा विनर भइदियो भन्ने हुन्थ्यो भन्ने जस्तो चाहिँ यहाँको विचारमा छ मेरो विचारमा चाहिँ कहिले पनि प्रतिभा भएको मान्छे पछाडि हुनुहुन्न प्रतिभा भएकै मान्छे अगाडि बढ्नुपर्छ र प्रतिभा हुँदाहुँदा पनि पछाडि कुनै कारणले पछाडि पर्छन् भने त्यो चाहिँ नराम्रो हो र प्रतिभा भएको र आफूसँग संयमता भएको र अनुशासित अनुशासित भएको प्रतिभाहरू चाहिँ अगाडि आइदियोस् भन्छु म चाहिँ अब फ्युचर प्लानिङमा जस्तो अब यहाँले अब आरएनसँग चाहिँ अहिले चाहिँ समन्वय गर्नुभएको छ कोलाबोरेसन गर्नुभएको छ कोअर्डिनेसन गराउनु भएको छ होइन एउटा आफ्नै एसपिएमको फ्युचर प्लान पनि हुन्छ स्ट्राटेजी पनि हुन्छ त के छ त्यो एसपिएमको स्ट्राटेजी चाहिँ हाम्रो एसपिएम क्रिएसनको स्ट्राटेजी चाहिँ स्ट्राटेजी बताउनु पर्दाखेरि जस हामीले अब लुम्बिनी अञ्चलमा मात्र नभएर हामी चाहिँ बाहिर पनि गर्नुपर्छ र बाहिर गरेर मात्र नभएर उनीहरूलाई प्लेटफर्म पनि पाउनुपर्छ यहाँको हाम्रो बुटवलको बच्चाहरू बाहिरको अरू कुनै जिल्लामा हाम्रो कार्यक्रमको अरू कुनै जिल्लामा उनीहरू सहभागी हुन पाउनु पऱ्यो उनीहरू प्रेजेन्ट हुनु पऱ्यो र त्यताको बच्चाहरू चाहिँ यता प्रेजेन्ट हुने त्यो किसिमको वातावरण चाहिँ हामी मिलाउँदैछौँ हामी स्याङ्जामा नि छिटै नै एउटा स्याङ्जामा एउटा प्रोग्राम लन्च गर्दैछौँ किनकि स्याङ्जामा अहिलेसम्म त्यस्तो किसिमको कार्यक्रमहरू भइरहेको छैन भन्ने भएको भएर स्याङ्जाको मानिसहरूले पनि हामीलाई कोलाबोरेट गर्न खोजिरहेको भएर चाहिँ हामीले स्याङ्जामा एउटा कार्यक्रम लैजाँदैछौँ छिटै भनेपछि अब यहाँ विभिन्न जिल्लामा जाँदै हुनुहुन्छ होइन पवन आचार्यलाई चाहिँ अहिले रूपन्देही बेस्ट भनेर चाहिँ हामी चिन्ने गर्छौँ अब नेसनल वाइडमा पनि चिन्न छिटै नै पाउनेछौँ होइन जस्तै अब पवनजी अब स्याङ्जामा चाहिँ अब जस्तै यहाँ गर्नुभएको तपाईँले जुन मिस लुम्बिनी मिस्टर एन्ड मिस लुम्बिनी गर्नुभयो होइन अब त्यस्तै अब टिन स्टार चाहिँ यहाँ प्रोभिन्स नम्बर 5 गर्नुभयो होइन त्यसै अब अग्रिम चाहिँ उहाँ चाहिँ के चाहिँ गर्ने विचार गर्नुभएको छ अब त्यहाँ चाहिँ हामीले किनकि जस्तो बुटवलमा कार्यक्रमहरू भइरहेछ वर्ष नै वर्ष एउटा एक वर्षमा एबाउट 26 कार्यक्रम भइरहेको हुन्छ भनेपछि त्यहाँ चाहिँ फर्स्ट हो अहिलेसम्म कुनै पनि कार्यक्रमहरू भइरहेको छैन त्यो भएको भएर पनि हामीले अहिले चाहिँ मिस एन्ड मिस स्याङ्जा नै गर्ने प्लानिङ गरिरहेको छौँ अझै प्लानिङ भइरहेछ किनकि गइसकेपछि एउटा राम्रो छाप छोडेर आउनु नै हाम्रो मेन टार्गेट हुन्छ त्यही भएर अहिले चाहिँ प्लानिङ भइरहेछ यो नेपाल रोल मोडल सिजन 2 फिनाले चाहिँ कहिले नेपाल रोल मोडल सिजन 2 फिनाले हामीले असोजको 29 गर्दैछौँ आरम्भ रिसर्ट ढावामा नयाँ गाउँ जस म यहीँबाट नै सबैलाई निमन्त्रणा चाहिँ दिन चाहन्छु किनकि एउटा छुट्टै किसिमको कार्यक्रम हुने गर्छ लुम्बिनी अञ्चलमा एउटा नेसनल कार्यक्रम हुन्छ नेपाल रोल मोडल असोजको 29 फाइनल हुँदैछ सबैलाई आइदिनु होला एकचोटि कलाको कदर गरिदिनु होला आएर भन्न चाहन्छु
कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ यहाँहरूले चाहिँ इन्भाइट गर्नुहुन्छ त्यो कार्यक्रममा? हाम्रो कस्तो हुन्छ भन्दाखेरि एउटा कला प्रेमी हाम्रो प्रतिभालाई प्रोत्साहन गर्ने किसिमको व्यक्तिहरू चाहिँ आइदिए राम्रो। कलालाई सधैँ माया गर्ने र प्रतिभालाई प्रोत्साहन गर्ने किसिमको मान्छेहरू चाहिँ आइदियोस् भन्छु म। भनेपछि अब जस्तै अब हामीले एउटा कुनै पनि इभेन्ट गऱ्यौँ भने चाहिँ त्यहाँनिर एउटा जजमेन्टको पनि आवश्यकता पर्न जान्छ होइन, अनि त्यहाँ अब गेस्टहरूको आवश्यकता पर्न जान्छ। यहाँहरू आफै पनि एउटा स्पेसल गेस्टहरू पनि हुनुहुन्छ, स्पेसल व्यक्तित्वहरू हुनुहुन्छ होइन। तर पनि अब कस्ता खालका व्यक्तिलाई चाहिँ कस्ता खालका व्यक्तिले जजमेन्ट गर्यो भने चाहिँ नेपाल सुरमल सिजन टूको चाहिँ प्रतिभालाई चाहिँ छनौट गरेर हामीले चाहिँ नेसनल वाइडमा चाहिँ लान सक्छौँ भन्ने चाहिँ अभियान चाहिँ एउटा कस्तो हुन्छ भने यो फेसनको फिल्ड ग्ल्यामरको फिल्ड भएपछि एउटा ग्ल्यामर फिल्डमा लागिरहेको अब एक्टर एक्ट्रेस अथवा सेलिब्रिटी कुनै एकजना चाहिँ सेलिब्रिटी गरेर राख्ने, अनि त्यसपछि एकजना चाहिँ तेस्रो लिङ्गीतिर तर्फबाट पनि एकजना राम्रो पहुँच भएको राम्रो ठाउँमा स्तरमा पुग्नुभएको पर्सनालिटी ल्याएर चाहिँ जज गराउने, र अर्को चाहिँ हाम्रो यो समाजसेवाहरूमा लागिराख्नु भएको समाजप्रेमी व्यक्तित्वहरू हामी पाँचजना जज राख्ने गर्छौँ प्रायः चाहिँ, अनि पाँचजनामध्ये अनि शिक्षक सम्बन्धी र एउटा चाहिँ यो फेसनकै फिल्डमा अर्गनाइजर कमिटी अर्गनाइज गरिरहेको प्रोग्रामहरू, त्यसरी चाहिँ हामीले पाँचजना मिलाउने गर्छौँ। भनेपछि यहाँहरूले चाहिँ हरेक विधाका व्यक्ति र व्यक्ति विशेषहरूलाई ल्याएर चाहिँ यो कार्यक्रम गर्ने, ताकि कुनै पनि एङ्गलबाट कुनै पनि व्यक्तित्वले चाहिँ नछुटोस् होइन, फेसनको तर्फबाट होस्, साहित्यको क्षेत्रबाट होस्, कलाको क्षेत्रबाट होस् होइन, स्वास्थ्यको क्षेत्रबाट होस् अथवा सामाजिक सेवामा लागेका व्यक्तित्वबाट किन नहोस् होइन, हरेक विधाका व्यक्तिहरूलाई समेटियो भने चाहिँ हरेक विधाका प्रश्न र प्रतिउत्तर चाहिँ आउन सक्छन् भन्ने अभियानमा चाहिँ हुनुहुन्छ। पक्कै पनि त्यसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो खालको एउटा फिडब्याक चाहिँ लिनेछ यहाँबाट होइन। अनि यहाँहरूले बुटवल नगरपालिकाको केही किलोमिटर पर टाढा गर्दै हुनुहुन्छ यो कार्यक्रम किन? यो चाहिँ किन भन्दाखेरि एउटा वातावरण पनि हो त्यहाँ नेपाल सोल मोडललाई सुइटेबल हुने वातावरण चाहिँ हामीले त्यहाँ भेटेर पनि हो, र कस्तो छ भन्दाखेरि बुटवलको सन्दर्भमा हलहरू एकदमै कम छ, यो ब्युटी प्याजेन्ट यो फेसन सम्बन्धी प्रोग्राम गर्नको लागि हलहरू चाहिँ एकदमै कम मात्रामा छ कि त्यो सुइटेबल हुने हलहरू नै छैन। हल त छन् तर म्यानेज गर्नुपर्ने धेरै कुरा, तर त्यहाँ सुइटेबल हुने भएको भएर र हाम्रो कन्सेप्टलाई मिट हुने भएको भएर चाहिँ हामीले त्यहाँलाई जाँदैछौँ। तर त्यति टाढा चाहिँ हुँदैन, हामी आफै लिन हामी बस पठाउँछौँ ठाउँ ठाउँमा, अनि त्यही उनीहरू चाहिँ त्यसैबाट आउँछ। भनेपछि अब यसपालि अब तर भनेको के सुनिन्छ भने आम दर्शकहरूले जसले चाहिँ अब यो फेसनको डिजाइन यो तपाईँहरूको प्रोग्रामहरू हेर्न जानुहुन्छ होइन, यो कम्पिटिसन प्रोग्रामहरू जति पनि गर्नुभएको छ होइन, अनि अलिकति लेट सुरु हुने अनि लेट नाइटमा सकिने गर्छ यो किन होला भन्ने प्रश्न गर्नुहुन्छ। त्यो चाहिँ एकदमै त्यो भइरहेको पनि हो, र अहिले चाहिँ अब हामी आफै चाहिँ धेरै न्यून गाउँदैछ त्यो कुराहरू। कस्तो हुन्छ भन्दाखेरि त्यो प्रोग्राम हामीले प्लानिङ गरेर सबै सेट हुँदाहुँदै पनि हामीले बोलाइदिएको अतिथिहरू चाहिँ टाइममा नआइदिने, हामीले बोलाइदिएको जजेसहरू चाहिँ टाइममा नआइदिने, उहाँहरूसँग त्यो कन्सेप्ट छ कि प्रोग्राम ढिलै सुरु हुन्छ, सबैले त्यो प्रोग्राम ढिलै सुरु हुन्छ भन्दा भन्दै अनि गेस्टहरू पनि ढिलो सुरु हुन्छ कि भनेर ढिलो आइदिने, अनि त्यो ढिलो आइदिँदा चाहिँ हामी ढिलो गर्नुपर्छ कि त्यसै जस्तै, अनि अन्य समस्याहरू कहिलेकाहीँ चाहिँ अन्य समस्याहरूले गर्दा भइरहेको हुन्छ, नत्र खासै अब चाहिँ त्यसलाई न्यून हुँदैछ त्यो कुराहरू। यो चाहिँ अलिकति आरएन्स होस् या एसपिएम होस् त्यो आफूमा एउटा सुधार ल्याउनुपर्ने पक्ष होइन, टाइममा सुरुवात गरेर टाइममा सकाइयो भने चाहिँ आयोजक कमिटीदेखि लिएर आम दर्शकदेखि लिएर निर्णायक सबैलाई चाहिँ अलिकति सजिलो पनि हुन्थ्यो, कसैको टाइम ह्याम्पर हुँदैन थियो होइन, टाइम म्यानेजमेन्ट गर्न पनि इजी हुन्थ्यो होइन। भनेपछि यहाँहरूलाई चाहिँ यो जुन इभेन्ट गर्दै हुनुहुन्छ यसलाई सहयोग कसले गर्दैछ? यो नेपाल सोल मोडलमा धेरै नै सहयोग सपोर्ट छ, किनकि इभन म आफै एउटा अर्गनाइजर भएर पनि म आफै उहाँहरूसँग काम गरिरहेको छु, अरू थुप्रै अर्गनाइजरहरू हुनुहुन्छ, एडभेन नेपाल सपोर्टमा हुनुहुन्छ, अन्य अर्गनाइजरहरू पनि सपोर्ट गरिराख्नु भएको छ। अर्गनाइजर मात्र नभएर हाम्रो बिडिएसबाट पनि धेरै सहयोग मिल्छ त्यो प्रोग्रामको लागि चाहिँ, र अन्य अर्गनाइजर धेरै छ सपोर्ट गर्ने, सानो ठुलो जस्तो भए पनि सपोर्ट गरिराख्नु भएको छ, नेसनल लेभलबाट पनि सपोर्ट आउँछ। त्यही हो भनेपछि लोकल लेभलका जुन स्थानीयहरू हुनुहुन्छ जस्तै हाम्रो नगरपालिका गाउँपालिकाहरू छन् होइन, यहाँबाट चाहिँ यस्ता खालका इभेन्टहरूको लागि सहयोग आउँछ या आउँदैन? एकदम आउँछ, यसलाई चाहिँ नगरपालिका हाम्रो अघि मैले भन्नु छुट्याएँ नेपाल सोल मोडललाई चाहिँ नगरपालिकाबाट पनि समाउ स्पोन्सर हुन्छ,
भइरहेको पनि छ र अहिले पनि हुँदैछ अनि स्थानीय लेभलबाट कस्तो हुन्छ भन्दाखेरि यी फिल्डसँग जोडिएका जस्तो डिजाइनिङको कामहरू गर्ने ठाउँबाट र अब हामीलाई फ्लेक्सहरू युज भइरहेको हुन्छ सर्टिफिकेट युज भइरहेको हुन्छ फ्रेमहरू युज भइरहेको हुन्छ त्यही त्यही ठाउँहरूबाट चाहिँ हामीलाई सहयोग मिलिरहेको हुन्छ भनेपछि विभिन्न क्षेत्रहरूबाट विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग चाहिँ गरिरहेछ चाहे त्यो फेसनकै दुनियाँमाको साथीहरू होस् होइन चाहे त्यो हस्पिटलको क्षेत्रको होस् चाहे त्यो समाजसेवाको होस् होइन चाहे आम नागरिक नै किन नहोस् होइन हरेक विधाका व्यक्तिहरूले चाहिँ सहयोग गरिरहनु भएको छ र गर्दै पनि आइरहनु भएको छ भनेपछि आरएन्सलाई मात्रै होइन एसपिएमलाई मात्रै होइन जति पनि अहिले यो फेसनको दुनियाँमा रमाउनु भएको छ अथवा फेसनको दुनियाँमा लागि परेर लुकेका प्रतिभालाई अगाडि ल्याउने कोसिस गरिरहनु भएको छ सम्पूर्णलाई चाहिँ सहयोग चाहिँ पाइरहनु भएको छ एकदम उहाँहरूलाई पनि हामी सहयोग गर्छौँ र उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नुभएको छ भाइ बहिनीहरू जसले चाहिँ एसपिएमबाट विनर भएर आउनु भएको भाइ बहिनीहरू होस् अथवा आरएन्सबाट विनर भएर आउनु भएको भाइ बहिनीहरू हुनुहोस् होइन उहाँहरूले चाहिँ कस्तो खालको अपर्च्युनिटी पाउनु भएको छ विजेता भएर आइसकेपछि विजेता भएर आइसकेपछि कस्तो हुन्छ भन्दाखेरि किनकि हाम्रो यो फेसनकै फिल्ड मिडियाको मिडियासँग पनि कनेक्ट हुनुभयो कतिपय हामीसँग रिलेटेड पर्सन चाहिँ कोही आरजेतिर इच्छा भएको मान्छेहरू आरजेको लागि रेडी भइरहेको छ भने बोल्न नसक्ने मान्छे अहिले स्टेजमा गएर मजाले हाम्रै प्रोग्रामबाट विनर फर्स्ट रनर अथवा केही सब टाइटल पाएर गएकोहरू मजाले स्टेजमा गएर बोल्न सकिरहेको छन् त्यही नै अन गरिरहेको छ भन्छ अहिलेको लागि चाहिँ किनकि अब बल्ल हामीले क्रिएट गर्दै भनेको अब हाम्रो डोललाई रिप्रेजेन्ट गरेर छिटै नै एकजना मिस नेपालमा पनि जाँदैछ हामीले त्यसको लागि नै प्लान गरिरहेको छौँ त्यो सक्सेसफुल भई प्लानिङ भइरहेको छ सक्सेसफुल भइदिए हुँदै गयो भने बल्ल अपर्च्युनिटीहरू क्रिएट हुन्छ एकदमै भनेपछि यहाँहरूले सानो सानो इभेन्टहरू गरेर एउटा ग्रान्ड अथवा नेसनल वाइड इन्टरनेसनल वाइडमा पनि पुर्याउने कोसिसमै चाहिँ हुनुहुन्छ होइन चाहे त्यो मिस नेपाल होस् चाहे मिस वर्ल्ड नै किन नहोस् होइन प्रतिभालाई चाहिँ प्रतिभा स्वरूप नै देखाउने काम चाहिँ गरिरहनु भएको छ भनेपछि त्यो त्यहाँहरूलाई धेरै धेरै बधाई छ यहाँहरूको सपना चाहिँ साकार होस् होइन भनेपछि अब आरएन्सले गर्न लागिरहेको जुन यो नेपाल सरोलमुलर सिजन 2 छ यसको फिनाले हामी 29 गते भन्दैछौँ होइन यहाँहरूको त्यो प्रोग्राम सकिसकेपछि जुन विनर आउनुहुन्छ उहाँको चाहिँ के कस्तो कार्यकाल रहिरहनेछ हाम्रो नेपाल रोल मोडल सिजन 1 विजेताले अहिले जस यहाँ लुम्बिनी अञ्चलमा मात्र नभएर नेसनल वाइड नै ऊ एकदमै ख्याति कमाइरहेको छ भनेपछि अब सिजन 2 विजेता कुन किसिमको कुन नेचरको विनर बन्छ र उसलाई त्यही उसकै नेचरमा ढाल्ने तरिकाले उसकै नेचर उसलाई इच्छा भएको फिल्डमा चाहिँ हामी जसरी पुऱ्याउँछौँ र अब त्यसको लागि पनि अब हामी सल्लाह गरेर उसको ऊ कतिको अगाडि बढ्न सक्छ र कुन ठाउँमा पुग्ने लेभल चाहिँ उसको छ भन्ने कुराहरू म्यानेज गरेर हामी पठाउँछौँ हामी समयको पाबन्दीभन्दा अलिकति पछाडि परिसकेका छौँ होइन अन्तिममा अब तपाईँलाई हेरेर अथवा हामीलाई हेरेर बसिरहनु भएको आम दर्शकले चाहिँ यो भने यो बुझ्नुहुन्छ र नेपाल रोल मोडल सिजन 2 जुन गर्दैछौँ त्यसको पार्टिसिपेट भएर अथवा आम दर्शक भएर चाहिँ आउनुहुनेछ भन्न केही छ भने भनिदिनुहोस् न ओके के अरे लुम्बिनी अञ्चलमा धेरै कार्यक्रमहरू भइरहेको हुन्छ र राम्रो पनि हुन्छ कतिपय नराम्रो पनि सुनिरहेको हुन्छ तर आयोजकमा भर पर्छ त्यो कुराहरू भन्न चाहन्छु हामी इभन आर्यन स्टाइल एसपिएम क्रिएसन सधैँ एसोसिएट भएर काम गरिरहेका छौँ र राम्रो पनि भइरहेको छ अझैसम्म त्यस्तो नराम्रो कुराहरू सुनिएको पनि छैन नेपाल रोल मोडल सिजन 2 यही असोजको 29 फाइनल हुँदैछ अझै पनि हामी अझै पनि वाइल्ड कार्ड स्वरूप 1-2 चाहिँ हामी हाल्दैछौँ फिनाले नजिकिँदैछ सबैजना चाहिँ हेर्न आइदिनु होला भन्न चाहन्छु र हामीले गरेको कुनै पनि कार्यक्रमहरूमा केही पनि नराम्रो लागिरहेको छ अथवा राम्रो लागिरहेको छ भने हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला माया गरिदिनु होला त्यही भन्न चाहन्छु अहिलेसम्म माया गरिराख्नु भएको छ अझै मायाको अपेक्षा गर्दछु धन्यवाद व्यस्तताका बावजुद आइदिनु भयो त्यसको लागि धन्यवाद धन्यवाद हजुरलाई पनि हस् त आदरणीय दर्शक महानुभावहरू यतिन्जेल हामीले कुरा गऱ्यौँ एसपिएम क्रिएसनका फाउन्डर मेम्बर पवन आचार्यसँग र उहाँहरूले अब गर्न लागिरहनु भएको नेपाल रोल मोडल सिजन 2 बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ र पक्कै पनि नेपाल रोल मोडल सिजन 2 चाहिँ यहाँहरूमध्ये जो कोहीले पार्टिसिपेट हुन चाहनुहुन्छ भने डिरेक्टली 98174049 चाहिँ सम्पर्क गरी भाग लिन सक्नुहुनेछ र उहाँहरूको कार्यक्रमको फिनाले यही असोज 29 हुँदैछ यसमा पनि आई सहभागी आफ्नो
प्रतिभालाई चाहिँ देखाई अथवा हेर्न पनि सक्नुहुनेछ भन्दै आजको निर्धारित समय यहीँ सकिसकेको छ. अर्को साता भेटघाट हुनेछ, तबसम्मका लागि बिदा दिनुहोस्. नमस्ते.